के समय यात्रा यानी कि टाइम ट्राभल सम्भव छ अथवा के हो टाइम ट्राभल आउनुहोस् यसको विषयमा विस्तृत रूपमा बुझौँ है त टाइम मसिन भनेको एउटा यस्तो यन्त्र हो जसको मद्दतले मानिसले भूत वा भविष्यकालमा टाइम ट्राभल गर्न सक्छ टाइम मसिनको अवधारणा जब एच जी वेल्सले आफ्नो युगको लोकप्रिय उपन्यास द टाइम मसिन लेखेका थिए त्यस बेलादेखि नै यो कुरा विज्ञानका हरेक मानिसको दिमागमा छ धेरै वर्ष पहिलेदेखि नै के साँच्चै टाइम मसिन जस्तो चिज हुन सक्छ भन्ने कुरा उठिरहेको छ के मानिसलाई भूत वा भविष्यमा लैजान सक्ने मेसिन बनाउन सकिन्छ विश्वभरका सबै वैज्ञानिकले टाइम ट्राभलको सृष्टि सम्भव नभएको कुरा स्वीकार गरिसकेको भए तापनि यसको आकर्षणका कारण बेला बेलामा यसबारे बहस हुने गरेको छ र अहिले यी बहसले यसलाई मनोरञ्जन र रमाइलोको विषय बनाएको छ यस विषयमा किताब मात्र लेखिएको छैन धेरै चलचित्र र टिभी सिरियलहरू पनि बनाइएका छन् माइकल क्रिस्चियनको पुस्तक टाइमलाइनमा आधारित 2005 एउटा फिल्म बनेको थियो उक्त कहानीको मुख्य पात्रले 14 शताब्दीको फ्रान्सको यात्रा गर्छ टाइम आफ्टर टाइम समवेयर इन टाइम 12 मङ्कीज द टर्मिनेटर टर्मिनेटर 3 स्टार स्ट्रेक 4 आदि टाइम ट्राभलकै विषयमा बनेका रोचक फिल्महरू हुन् फिल्म मात्रै होइन यस विषयमा धेरै सिरियलहरू पनि बनिसकेका छन् टाइम मेसिन एउटा यस्तो चिज हो जसमा बसेर भूत र भविष्यमा जान सकिन्छ टाइम मेसिन बुझ्नका लागि समय बुझ्न आवश्यक छ सामान्यतया हामीलाई घडीले जुन समय देखायो त्यही समय ठिक हो जस्तो लाग्छ अर्थात् एक मिनटमा 60 सेकेन्ड र एक घन्टामा 60 मिनट समयलाई हाम्रो ब्रह्माण्डको चौथो आयाम मानिएको छ स्पेस बिना समयको कुनै अस्तित्व छैन त्यसै गरी समय बिना स्पेसको कुनै अस्तित्व हुँदैन अर्थात् समय र स्पेस बिना ब्रह्माण्डमा कुनै पनि कुराको अस्तित्व हुँदैन आइन्स्टाइनद्वारा उत्पादित सापेक्षताको सिद्धान्तहरू नबुझ्दा समय यात्राको अवधारणा बुझ्न सम्भव छैन यो सिद्धान्तको आगमन भन्दा पहिले यो विश्वास थियो कि पृथ्वी होस् वा पाताल होस् वा अन्तरिक्ष होस् समय सबै ठाउँका लागि समान छ तर आइन्स्टाइनले आफ्नो सापेक्षताको सिद्धान्तको माध्यमबाट दुई घटनाहरू बीचको समय अन्तराल अब्जर्भरको गतिमा निर्भर हुने कुरा राखेका थिए आइन्स्टाइनको विशेष सापेक्षताको सिद्धान्तले भन्छ कि जब तपाईँको यात्राको गति अन्य वस्तुहरूको तुलनामा प्रकाशको गतिको नजिक हुन्छ भने तपाईँले पछाडि छोडेको तुलनामा तपाईँको लागि समय सुस्त हुन्छ मानौ यदि तपाईँ प्लेनमा हुनुहुन्छ भने तपाईँको घडीले देखाएको समय र जमिनमा रहेको घडीले देखाउने समय फरक हुन सक्छ आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटीले दुई फरक ठाउँमा बस्ने मानिसहरूको समय फरक फरक हुन्छ भन्ने अवधारणा दिएको छ समय कहिले ढिलो हुन्छ त कहिले छिटो हुन्छ र यसको खास कारण ग्राभिटी र स्पिड हो आइन्स्टाइनका अनुसार ग्राभिटेसनल फोर्स र स्पिडलाई परिवर्तन गर्ने हो भने समयलाई ढिलो वा छिटो बनाउन सकिन्छ र यसलाई टाइम डाइलेसन भनिन्छ मानौ यदि हामी लाइटको स्पिडमा ट्राभल गर्न सक्ने रकेट बनाउन सक्यौँ भने र हामी उक्त रकेटमा 10 वर्षसम्म यात्रा गर्यौँ र फेरि हामी जमिनमा आयौँ भने पृथ्वीमा जुन समय देखिन्छ त्यो 9,000 साल पछिको समय हुनेछ यदि तपाईँ फ्युचरमा टाइम ट्राभल गर्न चाहनुहुन्छ भने यो पोसिबल छ तर समस्या यही हुन्छ कि यदि धेरै स्पिडमा उड्ने रकेट कसैले पनि बनाउन सकेको छैन पृथ्वीमा भएका रकेटको मद्दतले हामी लाइटको स्पिडको नजिक पुग्न सक्दैनौँ सायद भविष्यमा यस्तो तेज स्पेस क्राफ्ट बन्यो र यो लाइटको स्पिडमा चल्न सक्यो भने हामी भविष्यमा टाइम ट्राभल गर्न सक्नेछौँ समय अगाडि भविष्यको यात्रा कसरी सम्भव छ त वास्तवमा सामान्य अर्थमा सोच्दा हामी समयलाई चलिरहेको वस्तुको रूपमा लिन्छौँ जसको अतीत वर्तमान र आगामी समयमा भविष्य पनि हुनेछ रिलेटिभिटीको सिद्धान्त अनुसार यस ब्रह्माण्डमा भूत वर्तमान वा भविष्य जस्तो केही छैन सबै कुरा एकसाथ भइरहेका छन् हाम्रो अवस्था अनुसार हामी जुन भागमा छौँ त्यही भाग देख्न र महसुस गर्न सक्छौँ यदि तपाईँ सिडी प्लेयरमा चलचित्र हेर्दै हुनुहुन्छ भने यसलाई सोच्नुहोस्
तपाईको हातमा रिमोट छ, बटन थिचेर तपाईले चाहनु भएको बेला तपाईले सिडीलाई रिवाइन्ड वा फरवर्ड गर्न सक्नुहुन्छ र तपाईले चाहनु भएको दृश्य हेर्न सक्नुहुन्छ। रिवाइन्ड भनेको भूत र फरवर्ड भनेको भविष्य हो। सबै कुरा सिडीमा पहिले नै रेकर्ड गरिएको छ। केवल तपाईँ कुनै पनि भाग हेर्नको लागि त्यो ठाउँ वा फ्रेममा जानुपर्छ। आइन्स्टाइनका अनुसार समय पनि एउटा यस्तो फ्रेम हो जो आफैमा स्वतन्त्र छैन तर अन्तरिक्षसँग मिलेर फ्रेम बनाउँछ। अब प्रश्न उठ्छ कि यस्तो विचार यस्तो मेसिन बनाउन सम्भव छ कि हामीले चाहेको फ्रेममा गएर भूत वा भविष्यको यात्रा गर्न सकौँ, हाम्रा पुर्खाहरू वा आउँदै गरेका सदस्यहरूसँग समय बिताउन सकौँ। यदि कसैले शून्यता वा भ्याकुममा प्रति सेकेन्ड 186,282 माइलको गतिभन्दा छिटो अघि बढ्यो भने उसले समयभन्दा अगाडि जान सक्छ, अर्थात् भविष्यको बाटो समात्न सक्छ। यसरी हामी लाइटको गतिभन्दा अगाडि बढ्न सक्यौँ भने हामीले फ्युचरमा टाइम ट्राभल गर्न सक्नेछौँ। समय पछाडि अर्थात् भूतकालमा कसरी टाइम ट्राभल गर्न सकिन्छ? स्पिडमा जस्तै ग्राभिटेसनल फोर्सले पनि टाइम डाइलेसन गर्छ। जति हामी ग्राभिटेसनल फोर्स नजिकै जान्छौँ उति नै टाइम स्लो हुन्छ। यस्तो केही अब्जेक्ट जसको ग्राभिटेसनल फोर्स एकदमै धेरै हुन्छ त्यसको नजिकै गयौँ भने पनि समयको गति सुस्त हुन्छ र हामी समय यात्रा गर्न सक्छौँ। समयभन्दा अगाडि दौडने कुरा गरिरहँदा अब समय पछाडि कसरी दौडने यो प्रश्न अझ जटिल छ। यसको सिद्धान्त र वैज्ञानिकहरूको निष्कर्ष यहाँ दिन सम्भव छैन। भूतकालमा समय यात्रा गर्नको लागि अर्को सम्भावना वार्म होल हो। वार्म होल भनेको स्पेसमा ससाना होलहरू हुन्छन् जुन बन्दै फेरि गायब हुने गर्दछन्, जसभित्र पसेर भूतकालमा यात्रा गर्न सकिन्छ। नासाको एक विज्ञप्तिका अनुसार वार्म होलबाट अन्तरिक्ष समयको विस्तारमा यात्रा गर्न सम्भव छ। यहाँ पनि आइन्स्टाइनको समीकरणले वार्म होल धेरै छेडेक हुनेछ भनी भन्छ। वार्म होल यति सूक्ष्म हुन्छ कि केवल धेरै सूक्ष्म कणहरू यसको माध्यमबाट यात्रा गर्न सक्छन्। अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने वैज्ञानिकहरूले अहिलेसम्म वार्म होल देखेका छैनन् र अहिलेसम्म यस्तो कुनै पनि प्रविधि विकसित भएको छैन जसबाट वार्म होल बनाउन सकिन्छ। मानौ कि टाइम मेसिन आविष्कार सम्भव छ, मानौ कि टाइम मेसिन आविष्कार गर्न सम्भव छ, यस्ता वार्म होलहरू पनि आविष्कार गर्न सम्भव छ, तर मानौ यदि हामी वार्म होलको माध्यमबाट पास्टमा टाइम ट्राभल गर्यौँ भने पनि यसमा धेरै प्याराडक्सेस आउनेछन्। सैद्धान्तिक रूपमा टाइम ट्राभल सम्भव छ तर व्यवहारमा टाइम मेसिनको सृष्टि केवल एक परिकल्पना हो। तर यो प्रश्न पनि छ कि यदि भविष्यमा टाइम मेसिन बनाइयो भने के अतीतमा गएर वर्तमान समयलाई रोक्न सम्भव छ? वैज्ञानिकहरूले यो बुझ्नको लागि ग्रान्डफादर प्याराडक्स प्रयोग गर्ने गरेका छन्। मानौ कि टाइम मेसिनको माध्यमबाट समय यात्रीले विगतमा गएर आफ्नो हजुरबुवालाई विवाह गर्नु अघि नै मार्यो भने उसको अस्तित्व के होला? अर्थात् कसैले आफ्नो हजुरबुवालाई मारेर छोरा जन्मिएन भने नाति कसरी जन्मिन्छ? यस्ता विरोधाभासहरूको डरले टाइम मेसिनको फाइल बन्द गर्न भने सकिँदैन। टाइम मेसिनलाई अनुमान वा सम्भाव्यताका रूपमा हेर्दा यो भ्रमको चाबी अझै पनि वैज्ञानिकहरूको काँधमा कैद छ। भोलि टाइम मेसिन बन्न सक्छ तर हामी हाम्रो विगत र हाम्रो भविष्य सबै भौतिक सत्यहरू पूर्ण रूपमा परिवर्तित हुनेछन्, अर्थात् हामी हाम्रा हजुरबुवालाई अथवा हाम्रो नाति नातिनालाई भेट्न जान सक्छौँ। अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट यो पनि रहेको छ कि केही समय अघि रुसी अन्तरिक्ष यात्री गेनाडी पेडालकाले आफ्नो भविष्यमा 0.02 सेकेन्डको यात्रा गरेका थिए। उनले अन्तरिक्षमा 803 दिन 9 घन्टा 39 मिनट बिताएका थिए। 17,500 माइल प्रति घन्टाको गतिमा यात्रा गर्दै उनले टाइम ट्राभलको अनुभव गरेका थिए। यस्तै सन् 2009 वैज्ञानिक स्टेफेन हकिन्सले एउटा एक्सपेरिमेन्ट गरेका थिए। उनले एउटा पार्टी आयोजना गरेका थिए तर त्यो पार्टी टाइम ट्राभलर्सका लागि थियो। उक्त पार्टीमा हकिन्स मात्र थिए। सायद कोही भविष्यबाट आउँछन् कि भनेर उनी एक्लै त्यहाँ घन्टौँसम्म बसेका थिए तर कोही पनि आएनन्। यो घटनाले यो जाहेर गर्छ कि टाइम ट्राभल असम्भव छ तर यदि भविष्यमा सम्भव भयो भने सायद भविष्यबाट कोही न कोही हकिन्सको उक्त पार्टीमा उपस्थित हुन्छ होला।
दर्शकबिन, यहाँलाई आजको एपिसोड कस्तो लाग्यो? यदि मन पर्यो भने टाइम ट्राभल्सका बारेमा तपाईँले थाहा पाउनु भएको तथ्यलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनुहोला।